Caesar, paper, rock. Multi. What did you say? What did I want? You done it? हेलो साथीहरु फेरिपनीहरुलाई स्वागत छ हाम्रो नयाँ भिडियोमा हामी फेरि पनि आइसकेको छ हामीले नयाँ भिडियो लिएर आजको भिडियो चाहिँ स्पेसल केको लागि यो चाहिँ गेम खेल्दैछौँ हामी चाहिँ यो चाहिँ अब लाइक अब युट्युबतिर फेसबुकतिर ट्रेनिङ भइरहेको गेम छ त्यही कारणले गर्दा हामीले पनि यसो गरिदिउँ न भनेर अनि हामीले घरमा यसो बनाएको छौँ रामेन अनि अझै प्राउन रामेन प्राउन इजी एग बोइल एग अनि फ्रेन्च फ्राई अनि यो चाहिँ कोक पिउनको लागि कोक ल जब स्टार्ट गर्छौँ यो चाहिँ सिजर पेपर रकको गेम हो है ल है यदि तपाईँहरू हाम्रो च्यानलमा अनि हाम्रो रनिङ छ रनिङ चाहिँ कहाँ छ हेर ऊ त्यो पिँढीसम्म तपाईँले अहिले देख्दैन होला किन तपाईँहरूलाई देखिन्छ पर्दैन देखिएन सर देखिँदैन म अहिले गएर आएको छु उयो हौ त्यो पाइप राखेर उयो पाइप हो यहीँ छ त पाइप उयो तपाईँ त्यत्रो भयो त भइहाल्छ नि कहाँ पुग्नु त आम्मा त्यति चाहिँ गएर आइदियो नि ल त्यसो भने त्यो पिँढीसम्म पुग्याउने ल यदि तपाईँहरू हाम्रो च्यानल नयाँ हुन्छ भने लाइक सेयर एन्ड सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला भन्दै लु आज गेम सुरु गर्न गइरहेको छ अनि गेम चाहिँ रक पेपर सिजरबाट सुरु हुन्छ सिजर पेपर मैले जित्यो तपाईँ जान Yeah.
आइपुगेँ म काटिदिए अब त मस्त हिँडेर आइन्छ साथीहरू सिजर पेपर रक होइन पढ्नु चाहिँ किन क्यामेरामा बेटी सकेर फेरि आएको हालेर सिजर पेपर रक
Caesar paper rock. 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 Let's continue, Caesar paper rock. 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 What did you want to go in? What did you want to go in? Jim, go on, man. I can't do this. I'm going to go in. I'm going to go in. I'm going to go in. Caesar paper rock. Caesar paper rock. Look at it. Caesar paper rock. Caesar paper rock. Tabe te naam hai. I'm not going to be able to do it. I'm not going to be able to do it.
मैले पन्जा गरे क्या मैले जित्दै साथीहरू झ्याली भयो कस्तो मैले मलाई ऋतिकले आज खानै दिएन यार सबै एक्लै भ्याइदियो सक्यो ट्याक्टर ल म हात हुन्छु ल ऊ हेर्न मिल्यो ल साथीहरू आजको गेम चाहिँ यस्तै थियो होइन यस्तै भयो होइन तपाईँहरूले हेरेर हाम्रो गेमलाई हेरेर इन्जोय गर्नुभयो भन्ने लाग्छ तर म चाहिँ अलिकति भोकै भयो अनि कुदाइदिएर भयो मैले मोटाएको छु भनेर घट्नुको लागि होला सायद होइन एकदम धेरै गेममा म हारेँ आई एम लुजर विनर इज विनर विनर चिकन डिनर अब उहाँले खुवाउनुहुन्छ हामीलाई चिकन डिनर अब हामी खानेवाला छ डल्लै चिकन त्यही भएर अहिले चाहिँ हामी बिताउन चाहन्छौँ है त साथीहरू खेत जोम्दा ट्र्याक्टर आइसकेको छ त्यही भएर गुरु छुटु छुटु खेतमा जानु पर्ने हुन्छ है त भन्ने भन्ने मात्रै हो हामीले त केही पनि होइन ओके बाई बाई ल अर्को ब्लगमा हामी भेट्ने साथीहरू चेस चेस।